हेलो हेर्नु होस् कबुलु डास्तीले दर्शन वेलकम टु माई न्यू ब्लग। मलाई आशा हजुरहरू बिन्दास्रा खुसी हुनुहुन्छ भनेर। अनि आज चाहिँ हो पहिलो वैशाख भनेको चाहिँ गोर्खालीको नयाँ साल है। अनि हजुरहरू सबैलाई देश विदेश कहाँ कहाँनिर बस्नु भएको छ हजुरहरू सबैजनालाई छरेर बस्नु भएको हाम्रो दिदीभाइ दाजुबहिनी है आप्पा आमादेखि लिएर सबलाई इभन हाम्रो गोर्खे जातिलाई मात्रै होइन सबै जातिलाई नै बसन्त ब्लग्स फ्यामिलीकोबाट ह्याप्पी न्यु इयर। कस्तो बबिता ठिकै छ? सल्युट हानिहाल्नु। नमस्ते एन्ड अ बिग सल्युट एन्ड हाम्रो ब्युटी फ्यामिलीलाई ह्याप्पी न्यु इयर। यस, आज फेरि नेपाली टकिङ हो। यो अस्ति मलाई एकजना कसले गिफ्ट दिनुभएको थियो धेरै अगाडि नै, अनि त्यही एकदमै स्मल रहेछ क्या, यो जबरजस्ती लगाइरहेको छु। टाउको एकदमै ठुलो रहेछ क्या, टाउको साह्रै भाग्यमानी हुन्छ भन्छ टाउको ठुलो हुने, हो जस्तो पनि लाग्छ हौ के हो होइन। नमस्ते भन्दैन। नमस्ते सबैजनालाई, पहिलो वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर। ओके है, अनि त्यस्तै हो। अनि अस्ति चाहिँ हाम्रो माथि त्यो के अरे बिम्बङ बस्ती जाँदाखेरि चाहिँ बबिताले त्यो सामान क्यारी गर्नु भएन भनेर हजुरहरूले कमेन्ट गर्नुभएको थियो एक दुईवटा, अनि त्यो चाहिँ तपाईँहरूले नराम्रो नसोच्नु होला। बबिताको खुट्टा चाहिँ अलिकति ठिकठाक भइरहेको थियो त्यति होला, फेरि अलिक तल आएपछि चाहिँ उसलाई त्यो पेन भएछ, स्पेन भएछ, अनि त्यसले गर्दाखेरि चाहिँ मसल पुल भएर बिचरा जान्दा हिँड्नु नै कस्तो अप्ठ्यारो पाराले, त्यो भएर चाहिँ उसले सामान बोक्दिन्छु पनि भनेको थियो अरे प्रीतिलाई। म चाहिँ तलै पुगिसकेको थियो, अनि प्रीतिले चाहिँ प्रीतिले के भन्यो तपाईँलाई? नबोक्नु भनेको हो होइन, म बोक्छु नि बोक्छु भनेको थियो। मेरो अगाडि त्यस्तो त्यही हो अन्त हाम्रो चाहिँ त्यसरी सपोर्ट गर्छ होइन। अब दालाई दुख्दैछ भने मलाई दुखेको जस्तै हो है, मलाई नै दुखेको हो, मलाई दुखेको दालाई दुखेको एकअर्कामा यसरी सपोर्ट गर्छ होइन। अनि हाम्रो मोहिनी प्यारो बहिनी है, अनि हाम्रो छोगेल प्यारो भाइ है, उहाँहरू दुईजना चाहिँ एकदम परिवारको जोडी रहेछ। अनि उहाँहरू दुईजना चाहिँ मेरो ब्लग कन्टिन्यू सँगै बसेर हेर्नुहुन्थ्यो अरे क्या सधैँ नै। अनि हिजो कि कहिले चाहिँ बहिनी यता काठमाडौँ जानुभएछ आफ्नो पर्सनल कामले गर्दा होला है, अनि त्यही सधैँ हेर्ने चाहिँ मजाै अब दुईजनै बसेर हेर्नुहुन्थ्यो अरे। अनि अहिले चाहिँ बहिनी टाढो मोहिनी बहिनीले चाहिँ एकदमै डरलाग्दो मिस गर्नुहुँदैछ हाम्रो छोगेल भाइलाई, अनि भाइलाई पनि धेरै माया, बहिनीलाई पनि धेरै माया, दुईजना एकदमै मिलेर बस्नु होला, लाइफ सक्सेसफुल गर्नु होला है। अनि त्यही हो, अनि ए सरी, अनि आज चाहिँ हामी जाँदैछ पहिलो वैशाखको सानोबाट एउटा केही पार्टी गरौँ भनेर है। पार्टी पनि त्यस्तो ठुलो त होइन, अलिकति घुमघाम, त्यसले गर्दा चाहिँ हाम्रो बबिता भरतालाई पनि भनिरहेको छु आज चाहिँ मेरो गाडीमा जाने हो। अनि अघि चाहिँ मैले तलनिर गएर पहिलो वैशाखको अलिकति त्यो डान्सहरू गर्दै गएकोहरू मैले अलिकति क्लिप लिइरहेको छु प्रोसेसनको है, अनि त्यो चाहिँ हजुरले हेर्दै गर्नु होला, त्यति बेलासम्म म भरतदाकोमा पुगिहाल्छु। त्यो पनि मैले कटकट गर्दै हालेको छु किनभने त्यो म्युजिकहरू पुरा ब्लास्ट भइरहेको थियो। अनि अलिकति यहाँ पक्रिदेऊ न, आज पहिलो वैशाख हो त, पहिलो वैशाखमा है खुसियाली मनाउनु पर्छ, हामी सबै मिलेर राम्रो सोच्नु विचार गर्नु पर्छ। राम्रो रातो रुमाल फिरिदी खुकुरी बिरेको ल अब हेर्दै गर्नु होला अघिको है, त्यति बेला छैन हामी भरोसा काम पुगिहाल्ने। अनि टोपी चाहिँ खोलेर राख्छु प्लिज है, मलाई एकदमै गरम पनि भयो, एकदम स्मल छ यो टोपी, मलाई त अलिक ठुलो नै टोपी लाग्दो रहेछ नि त। सोया भरोसा काम पुगिहाल्ने, बाबाई, लभ यु ऑल, टु फ्यामिली।
ह्याप्पी न्यु इयर हजुरको हजुरहरूले पहिलो वैशाख घुमाएको त हेरिहाल्नुभयो होला नजारा है, अनि हामी निकै माथि आइसकेको छ भरोद्दालाई रिसिभ गर्ने होइन। अनि आज एउटा गीत हजुरहरूको लागि है, सानोबाट मिठो सबैजनाको लागि है, ल गाइदिउँ, म गाइदिउँ, तपाईँ रेडी छ? यस, वान टू थ्री है। वीरताको चिनु वीरको सन्तान शहीदको रगत लौरेको निशानी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनु वीरको सन्तान पगला भइहाल्छ घरको। अनि होम्स गर्न आइसकेको छ हामी है, अनि त्यही अस्ति मेरो त्यो बिग्रेको क्यामेराले नै गरिरहेको छु कि, किनभने दुईपट्टि देखाउनुपर्छ नि त अलिअलि होइन, त्यसले गर्दाखेरि अनि जहाँसम्म हुन्छ हुन्छ होइन, भएन फेरि यता सिफ्ट गरिहाल्छु, तर हेर्दैछु म लाइटहरू ब्लिङ भएको। अनि त्यही अब होम्स गर्न आइपुगिसकेको छ। ओके देन, लास्ट गो टु बुम बुम, अनि क्रिकेट पनि हुँदैछ। अनि आज चाहिँ हामी यसो विचार गर्दाखेरि चाहिँ रेसीतिरै लाग्ने प्लान छ आज चाहिँ, खासमा हुन्छ हामी उयो जानेवाला थियो तपाईँको यो के अरे सुनादामुनि पचाङ जानेवाला थियो, तर अब त्यही टाइमै पाएन, फेरि हाम्रो यता अलिकति उयो भइरहेको थियो होइन, घरमा एक दुईवटा पर्सनल कामहरू, त्यो घरको काम नभनौँ न पर्सनल कामहरू थियो, त्यसले गर्दा फेरि अब म भ्याइनँ है। अनि फेरि त्यहाँ गएको भए यता हाम्रो यो पहिलो वैशाख पनि देखाउनु पाउँदैन थियो हजुरहरूलाई, त्यही अलिकति भए पनि देखायो है, हल्का रमाइलो त्यही हो। यस भोदा छ, नमस्कार फ्यामिली, झन्डै सुतेको त, कति घन्टा पर्क्यो? आज त भिआइपी म नि त, पछाडि ब्याक सिटमा रिल्याक्समा बहिनी र म ब्लग गर्छ नि त, दुईपट्टि गर्नु पऱ्यो नि त, मजाले मिलेर गर्नु पऱ्यो नि त होइन, किन उसलाई हेर्नु ए आमालाई हेर्नु हुन्छ भर त, अन्त आज हल्का पहिलो वैशाख होइन, तपाईँलाई थाहा थिएन होला, तपाईँलाई थाहा थिएन हजुर, थाहा थिएन नि, अघि भन्दै थियो अब यता गर्दा के गर्दा त्यसलाई पनि भन्दै अब हो, एसी बन्द गरिदिन्छु ल भर त, लु भन्नु कहाँ जाने आज, आज मैले तपाईँहरूलाई घुमाउनु लागेको पहिलो अब अब त्यो के अब म भन्नु चाहिँ सक्दिनँ अब तपाईँको कहाँ जाने भन्नु, यो उकालो होइन त,
रेसी जाउँ है, सिक्किमपट्टि लाग्दिउँ है रेसी। कताबाट यताबाट हो? होइन सिधै जाउँ न, माथि हाइवे निस्किएछु, सानो बाटो जानु। कताबाट? यताबाट छिटो हो, माथिबाट जाउँ, ठुलो बाटो बाटो के छ र बिग्रेको पनि छ, तर बिग्रेकै मन पर्थ्यो है फेरि बाटो त है। आज त भर चलाइरहेको, अन्त कस्तो हाउडे देखायो पहिले खरसाङ भनेर है मलाई। होइन नि, खरसाङ जाने नै वाला थियो नि सुना त कि। फङ्सन केही छैन, अन्त म पनि गरेँ भनेको त्यसको प्याटे फोल। होइन होइन, जाने नै वाला थियो होइन, तर के भयो भन्नु त। होइन त्यो भन्नु के भने, आज फेरि पहिलो बैशाख पनि हो, त्यसको जाम पनि भयो, फेरि मेरो एक दुईवटा पर्सनल कामहरू थियो, त्योहरू निप्टाउँदा टाइम त निकै भइहाल्यो, अन्त कहिले पुगेर कहिले आउनु भनेर नि। नेक्स्ट टाइम जाउँ न, फेरि तपाईँको गाडी क्लच प्लेट पनि हिँडिरहेको छ होइन। त्यही त, म त अब त्यो ड्युटी गर्छु हो, क्लच प्लेट भनिरहेको थियो, फेरि अर्को दिन्छु भनिरहेको थियो, त्यो काममा अब जानु अलिक त्यो ड्युटी गर्छ। कति रुपियाँ हो तपाईँको त्यसको? मेरो ट्रिपको तपाईँको 400 रुपियाँ गरेर दिन्छ। ल 400 रुपियाँ दिइहाल्छ नि तपाईँलाई हामी हामीसँग गएको के अन्त के दिनु दिनु कि नदिनु दग्दी दिनुपर्छ नि दाजुलाई, दग्दी नदिएर कसलाई दिनुहुन्छ होइन कि के हो भन त। फ्युल अलिकति रिफिल गऱ्यो क्या हामी। हवस् दाजु धन्यवाद है, हुन्छ थ्याङ्क यू। अब चाहिँ हामी लाग्यो है रेसीपट्टि सरर होइन भन्नु त, कलकत्ता पनि पुग्छ भने होइन चलिदिउँ न। हाफ ट्याङ्की त थियो नि त, हालिरहेको राम्रो नि त होइन। 45 भनेपछि नप्नेहरू जान्छ कि। नमस्ते अलगडा फ्यामिली, अलगडा फेरि आइपुग्यो है हजुरको गाउँठाउँ है। लु हेरिहाल्नुहोस् नजारा, अब हामी यताबाट सिधै लेफ्ट टर्न हुँदै जाँदैछ है पेदुङतर्फ, त्यसपछि हामी सिधै यता बेसी है पेदुङको नजारा यस्तै छ हजुरहरूलाई मैले पहिला नि देखाएको थियो, अनि आज फेरि फ्यामिली सबैलाई नमस्ते है, धेरै माया छ। अलिकति ऐला सैला झार्नु होला, अलिकति घाँटे पो दुख्नु आएको थियो। के ल्याऊ बाहिर धुनुले एसीहरू चल, यसरी साइलेन्टमा हिँड्नु मन पर्दैन अनि तपाईँलाई एकछिन पर्खिनु नि, हावा पुरा आउँछ कि। अनि रेसी चाहिँ हामी धेरै दिन होइन, धेरै वर्ष बाद, कति वर्ष अगाडि आएको थियो हामी एकपल्ट, त्यति बेला आएको थियो होइन। एकदम यो बाटो खतरनाक डिस्टर्ब थियो अनि सानो पनि थियो, अहिले चाहिँ यति साह्रो ब्युटिफुल बनाएको छ हेर्नु न नजारा है त। सनल छ रोड त, अन्त ओभर ब्युटिफुल है, पारी पारी फेरि हेर्नु नि कस्तो दामी देखेको, डल्लै सिक्किम हो नि होइन। चुच्चो भएको मन्दिर जस्तो के होला, के दाम देखेको है अझै माथि गयो रेसी पुग्नु आँटे हामी, एकदम रमाइलो रोडमा अब हाँकै त कस्तो हुन्छ हुन्छ अगाडि हेरिहाल्नुहोस्। कन्ट्रोल एन्ड ट्रनिङमा छ क्या, कसो झ्याक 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 थर्ड फेरि हो, चारमा गइदिरह्यो क्या कन्ट्रोल होला। नमस्कार हजुर, खोला रेसीसम्म रेसी कालेबुङ